निम्न माध्यमिक तहको शिक्षक लाइसेन्सको परीक्षा केन्द्रित 50 प्रश्न नमुना प्रश्न उत्तरको 16औं सेटमा यहाँहरूलाई स्वागत छ। यहाँभन्दा अगाडि हामीहरूले 15वटा सेटहरू प्रस्तुत गरिसकेका छौँ। यदि अहिलेसम्म पनि यहाँहरूले हेर्नुभएको छैन भने गएर हेर्न सक्नुहुनेछ। र यसको साथसाथै हामीहरूले टिकटकमा पनि लाइभ गर्ने सोच गरेका छौँ, किनकि टिकटकमा अलिक बढी व्यक्तिहरूको क्रेज देख्दाखेरिमा चाहिँ हामीले टिकटकमा पनि शिक्षक लाइसेन्सको क्विज गर्ने र आइक्यू प्रश्नहरू समाधान गर्ने जमर्को गरेका छौँ, जसको लागि चाहिँ 1000 फलोवर चाहिँ जरुरी हुँदो रहेछ। र यहाँहरू पनि चाहनुहुन्छ भने टिकटकमा आयोग एनपी नाम सर्च गरेर हाम्रो जुन आयोग नेपाल च्यानलको जुन लोगो छ त्यही लोगो भएको च्यानल चाहिँ भेटाउन सक्नुहुनेछ। त्यहाँ फलो गर्नुहोला र हामी 1000 फलोवर हुने बित्तिकै हामी त्यहाँ लाइभ गर्नेछौँ र उक्त टिकटकको लिङ्क हामी कमेन्ट बक्सको माथि कमेन्टको सबैभन्दा टपमा पनि हामी राखिदिनेछौँ र त्यहाँबाट पनि हामीसँग यहाँहरू जोडिन सक्नुहुनेछ। बाँकी हामी प्रश्नबाटै अगाडि बढ्न चाहन्छौँ। पहिलो प्रश्न रहेको छ, आर्थिक सामाजिक वा शैक्षिक दृष्टिले पछि परेका महिला, दलित, आदिवासी जनजाति, मधेसी समुदाय, उत्पीडन वर्ग, गरिब, किसान र मजदुरलाई राज्यको संरचनामा कसरी सहभागी हुने हक हुनेछ भनेर सोधिएको छ, जसमा अप्सनहरू रहेका छन्। अप्सन ए मिश्रित समावेशी सिद्धान्तको आधारमा, अप्सन बी समानुपातिक समावेशी सिद्धान्तको आधारमा, अप्सन सी नेपाल सरकारले गरेको निर्णयको आधारमा र अप्सन डी एकल सिद्धान्तको आधारमा। र यहाँहरूले चाहिँ हामीहरूले प्रश्न र अप्सन पढिसक्दा आफ्नो उत्तरको अनुमान लगाएर आफ्नो नोटमा टिपोट गर्नुहोला र लास्टमा चाहिँ कतिवटासम्म मिल्यो त्यसको चाहिँ कमेन्ट हामीलाई अवश्य पनि गर्नुहोला। यति भन्दा यहाँहरूले आफ्नो प्रश्नको सही उत्तरको अनुमान पक्कै पनि लगाइसक्नुभयो होला र यसको सही उत्तर चाहिँ अप्सन बी रहेको छ है। समानुपातिक समावेशी सिद्धान्तको आधारमा चाहिँ यो राज्यको संरचनामा सहभागी हुने हक हुनेछ। त्यस्तै अब हामी दोस्रो प्रश्नमा जाउँ। शिक्षक सेवा आयोगको अध्यक्ष र सदस्य नियुक्तिका लागि सिफारिस गर्ने समितिमा देखाएको मध्ये को रहँदैन? यो पर्दछ र पर्दैन भन्ने कुरामा चाहिँ अलिकति यहाँहरू बढी ख्याल गर्नुहोला। कहिलेकाहीँ हतारको बेलामा यो पर्दैन भन्ने कुरा पनि पर्दछ भन्ने हुन जान्छ र प्रश्नहरू बिग्रने गर्दछन्। प्रश्न पुनः एकपटक, शिक्षक सेवा आयोगको अध्यक्ष र सदस्य नियुक्तिका लागि सिफारिस गर्ने समितिमा देखाएको मध्ये को रहँदैन भनिएको छ। यहाँभन्दा पहिला शिक्षक सेवा आयोगमा पनि को रहन्छ भनेर प्रश्न सोधेको थियो। अप्सनहरू रहेका छन्। अप्सन ए महानिर्देशक शिक्षा तथा मानव स्रोत विकास केन्द्रको, अप्सन बी सचिव शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको, अप्सन सी अध्यक्ष लोकसेवा आयोगको र अप्सन डी उपकुलपति त्रिभुवन विश्वविद्यालयको। यहाँहरूले उत्तरको अनुमान पक्कै पनि लाउनु भयो होला र यस प्रश्नको सही उत्तर चाहिँ अप्सन ए रहेको छ है। महानिर्देशक अर्थात् शिक्षा तथा मानव स्रोत विकास केन्द्रको महानिर्देशक चाहिँ यो शिक्षक सेवा आयोगको अध्यक्ष र सदस्य नियुक्तिका लागि सिफारिस गर्ने जुन सदस्यमा चाहिँ रहँदैनन्। त्यस्तै अब हामी तेस्रो प्रश्नमा जाउँ। शिक्षकहरूको कार्य सम्पादन मूल्याङ्कनका आधारमा गरिने मूल्याङ्कनका आधार देखाएको मध्ये कुन कुन हुन् भनिएको छ। अप्सनहरू, अप्सन ए कार्य सम्पादन मूल्याङ्कन तालिम र ज्येष्ठता, अप्सन बी कार्य सम्पादन मूल्याङ्कन शैक्षिक योग्यता र ज्येष्ठता, अप्सन सी लिखित अन्तर्वार्ता र प्रयोगात्मक परीक्षा र अप्सन डी कार्य सम्पादन मूल्याङ्कन शैक्षिक योग्यता ज्येष्ठता र तालिम भनेर चारवटा अप्सनहरू दिएको छ। यहाँहरूले चारवटा अप्सन मध्ये एउटा अप्सन पक्कै पनि टिपोट गरिसक्नुभयो र यसको सही उत्तर चाहिँ अप्सन डी रहेको छ है। कार्य सम्पादन मूल्याङ्कन शैक्षिक योग्यता ज्येष्ठता र तालिमका आधारमा चाहिँ यो शिक्षकहरूको कार्य सम्पादन मूल्याङ्कन गरिन्छ। त्यस्तै अब हामी चौथो प्रश्नमा जाउँ। अनिवार्य तथा निशुल्क शिक्षा नियमावली कहिले जारी गरियो? जसमा अप्सनहरू रहेका छन्। अप्सन ए विक्रम सम्वत 2077 5 महिना 19 गते, अप्सन बी 2077 6 महिना 19 गते, अप्सन सी 77 7 19 र अप्सन डी 77 8 19 भनेर चारवटा अप्सन दिएको छ। यहाँहरूले पक्कै पनि उत्तरको अनुमान लगाइसक्नुभयो होला र यस प्रश्नको चाहिँ सही उत्तर रहेको छ अप्सन बी है। विक्रम सम्वत 2077 6 महिना 19 गते चाहिँ जारी भएको हो। र यदि यहाँहरूलाई कहिलेकाहीँ अनिवार्य तथा निशुल्क शिक्षा नियमावली नसोधेर शिक्षा ऐन सोध्यो भने चाहिँ 2075 6 महिना 2 गते भन्ने चाहिँ यहाँहरूले याद गरिराख्नु होला। त्यस्तै अब हामी पाँचौं प्रश्नमा जाउँ। अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी अनुबन्ध 2006 को कुन धारामा शिक्षा सम्बन्धी
प्रावधान राखिएको छ, जसमा अप्सनहरू रहेका छन् अप्सन ए धारा 24 मा, अप्सन बी धारा 26 मा, अप्सन सी धारा 28 मा र अप्सन डी धारा 29 मा। पक्कै पनि यहाँहरूले यस प्रश्नको पनि उत्तरको अनुमान लगाइसक्नुभयो होला र यस प्रश्नको चाहिँ सही उत्तर रहेको छ अप्सन ए है, धारा 24 मा चाहिँ उक्त कुरा उल्लेख गरिएको छ। 6औं प्रश्न, सिकाइको 4 स्तम्भ कसले अगाडि ल्याएको अवधारणा हो, जसमा अप्सनहरू रहेका छन् अप्सन ए विश्व शिक्षा मञ्च, अप्सन बी युनिसेफ, अप्सन सी युनेस्को र अप्सन डी सबैका लागि शिक्षा कार्यक्रम। यहाँहरूले उत्तरको अनुमान लगाउनुभन्दा पहिला ती 4 स्तम्भहरू के हुन् त्यो पनि जानौँ, जसमध्ये पहिलो पिलर भनेको लर्निङ टु नो रहेको छ, दोस्रो भनेको लर्निङ टु डु, तेस्रो लर्निङ टु लिभ टुगेदर र चौथो चाहिँ लर्निङ टु बी भनेर यो 4वटा स्तम्भहरू रहेका छन् र यो स्तम्भहरू चाहिँ जुन अगाडि ल्याउने चाहिँ अप्सन सी युनेस्को रहेको छ है, युनेस्को चाहिँ सही उत्तर रहेको छ। त्यस्तै अब हामी 7औं प्रश्नमा जाउँ। साक्षरता कार्यक्रमलाई अभियानका रूपमा सञ्चालन गर्नुपर्ने नीति अनुरूप मार्गदर्शन परियोजना लागू गरिएको जिल्ला कुन हो? अप्सनहरू रहेका छन् अप्सन ए कपिलवस्तु, अप्सन बी दाङ, अप्सन सी सुर्खेत र अप्सन डी काठमाडौँ। यहाँहरूले उत्तरको अनुमान पक्कै पनि लगाइसक्नुभयो होला र यसको सही उत्तर चाहिँ अप्सन सी सुर्खेत रहेको छ। त्यस्तै अब हामी 8औं प्रश्नमा जाउँ। नेपालमा लैङ्गिक उत्तरदायी बजेटको सुरुवात कहिलेबाट भएको हो, जसमा अप्सनहरू रहेका छन् आर्थिक वर्ष 2062-63, अप्सन बी आर्थिक वर्ष 63-64, अप्सन सी आर्थिक वर्ष 64-65 र अप्सन डी आर्थिक वर्ष 65-66। यहाँहरूले उत्तरको अनुमान पक्कै पनि लगाउनु भयो होला र यसको सही उत्तर चाहिँ अप्सन सी रहेको छ। आर्थिक वर्ष 64-65 देखि नेपालमा लैङ्गिक उत्तरदायी बजेटको सुरुवात भएको थियो। त्यस्तै अब हामी 9औं प्रश्नतर्फ जाउँ। दिएका मध्ये कुनलाई जन्मजात तथा शारीरिक उत्प्रेरक भनिन्छ अथवा भनेर चिनिन्छ? अप्सनहरू अप्सन ए आत्म उत्प्रेरक, अप्सन बी आन्तरिक उत्प्रेरक, अप्सन सी सामाजिक उत्प्रेरक र अप्सन डी बाह्य वा सिकिएको उत्प्रेरक। यहाँहरूले यस प्रश्नको पनि उत्तरको अनुमान लगाउनु भयो होला र यस प्रश्नको चाहिँ सही उत्तर रहेको छ अप्सन ए है, आत्म उत्प्रेरकलाई चाहिँ हामी जन्मजात तथा शारीरिक उत्प्रेरक भनेर चिन्दछौँ। त्यस्तै अब हामी 10औं प्रश्नमा जाउँ। मनोविज्ञानलाई कसरी परिभाषित गर्न सकिन्छ? अप्सनहरू अप्सन ए आत्माको अध्ययन गर्ने विज्ञान, अप्सन बी व्यवहारको अध्ययन गर्ने विज्ञान, अप्सन सी शारीरिक वृद्धि अध्ययन गर्ने विज्ञान र अप्सन डी चेतनाको अध्ययन गर्ने विज्ञान। र कहिलेकाहीँ यहाँहरूलाई यही प्रश्नलाई मनोविज्ञानको आधुनिक अवधारणा कुन हो भनेर पनि यहाँहरूलाई सोधिदिन सक्छ, जसको चाहिँ आन्सर एउटै हुन्छ। यो प्रश्न र मनोविज्ञानको आधुनिक धारणाको जुन प्रश्न एउटै हुन आउँछ अथवा आन्सर एउटै हुन आउँछ। यहाँहरूले पक्कै पनि उत्तरको अनुमान लगाइसक्नुभयो होला र यसको सही उत्तर चाहिँ मनोविज्ञानलाई चाहिँ व्यवहारको अध्ययन गर्ने विज्ञान भनेर परिभाषित गरिन्छ। त्यस्तै अब हामी 11औं प्रश्नमा जाउँ। सिकाइमा सहचार्यको भूमिका अथवा ठुलो भूमिका रहने सिकाइ सिद्धान्त कुन हो? प्रश्न पुनः एकपटक, सिकाइमा सहचार्यको ठुलो भूमिका रहने अर्थात् प्रमुख भूमिका रहने सिकाइ सिद्धान्त कुन हो? जसमा अप्सनहरू रहेका छन् अन्तर्दृष्टिको सिकाइ सिद्धान्त, अप्सन बी सामाजिक सिकाइ सिद्धान्त, अप्सन सी कार्यप्रयोग सम्बन्ध सिकाइ सिद्धान्त र अप्सन डी शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त। यहाँहरूले यस प्रश्नको पनि उत्तरको अनुमान लगाउनु भयो होला र यस प्रश्नको सही उत्तर चाहिँ अप्सन डी रहेको छ। शास्त्रीय सम्बन्ध सिकाइ सिद्धान्तमा चाहिँ सहचार्यको ठुलो भूमिका रहने गर्दछ। त्यस्तै अब हामी 12औं प्रश्नमा जाउँ। विद्यालय समुदाय सम्बन्धबाट हुने फाइदा मध्ये कुन बढी महत्त्वपूर्ण हुन्छ अथवा दिएका मध्ये कुन चाहिँ बढी महत्त्वपूर्ण हुन्छ? अप्सनहरू अप्सन ए विद्यार्थीको विद्यालयमा उपस्थितिको वृद्धि हुन्छ, अप्सन बी विद्यालयप्रति समुदायको अपनत्वमा वृद्धि हुन्छ, अप्सन सी पारदर्शितामा वृद्धि हुन्छ र अप्सन डी विद्यालयको भौतिक विकास हुने गर्दछ। यहाँहरूले यस प्रश्नको पनि उत्तरको अनुमान लगाइसक्नुभयो होला र यस प्रश्नको चाहिँ सही उत्तर रहेको छ अप्सन बी विद्यालयप्रति समुदायको अपनत्वमा वृद्धि हुने गर्दछ, जुन विद्यालय समुदाय सम्बन्धबाट बढी फाइदा हुने भनेको यो कुरा रहेको छ। त्यस्तै अब हामी
13औं प्रश्नमा जाउँ। शिक्षालाई सामाजिक क्रियाकलापको रूपमा कसले परिभाषित गरेका हुन्? कसले हुने ठाउँमा कसे मात्र भएछ। यसलाई यहाँहरूले बुझ्नु होला मिलाएर। शिक्षालाई सामाजिक क्रियाकलापको रूपमा कसले परिभाषित गरेका हुन्? जसमा अप्सनहरू रहेका छन्। अप्सन ए जोन डिबे, जिन डिबे भएछ, जोन डिबे हुने ठाउँमा जोन डिबे। अप्सन बी बोटावे, अप्सन सी डेभिड राइजम्यान र अप्सन डी जोन लक। पक्कै पनि यहाँहरूले यस प्रश्नको पनि उत्तरको अनुमान लगाइसक्नुभयो होला। र यस प्रश्नको चाहिँ सही उत्तर अप्सन बी रहेको छ। बोटावेले चाहिँ शिक्षालाई सामाजिक क्रियाकलापको रूपमा परिभाषित गरेका हुन्। 14औं प्रश्न रहेको छ। विद्यालय सुधार योजना निर्माणपछि जेठ महिनाभित्र अनिवार्य रूपमा देखाएको मध्ये कुन निकायमा पेश गर्नुपर्ने व्यवस्था रहेको छ? जसमा अप्सनहरू रहेका छन्। अप्सन ए शिक्षा विकास तथा समन्वय इकाइमा, अप्सन बी जिल्ला समन्वय समितिमा, अप्सन सी गाउँ नगरपालिकामा र अप्सन डी शिक्षा विकास निर्देशनालयमा। यहाँहरूले यस प्रश्नको उत्तर पक्कै पनि मिलाइसक्नुभयो होला। र यस प्रश्नको चाहिँ सही उत्तर रहेको छ अप्सन सी है, गाउँ तथा नगरपालिकामा जेठ महिनाभित्रै विद्यालय सुधार योजना बुझाइसक्नुपर्ने हुन्छ। त्यस्तै अब हामी 15औं प्रश्न हेरौँ। कलेज अफ एजुकेसनले कुन प्रकारको तालिम सञ्चालन गरेको थियो? जसमा अप्सनहरू रहेका छन्। अप्सन ए सेवाकालीन तालिम, अप्सन बी पूर्व सेवाकालीन तालिम, अप्सन सी पुनर्ताजगी तालिम र अप्सन डी क र ख दुवै। यहाँहरूले यस प्रश्नको पनि उत्तरको अनुमान पक्कै पनि लाउनु भयो होला। र यस प्रश्नको चाहिँ सही उत्तर रहेको छ अप्सन डी है, क र ख दुवै। अर्थात् कलेज अफ एजुकेसनले सेवाकालीन तालिम र पूर्व सेवाकालीन तालिम चाहिँ सञ्चालन गरेको थियो। त्यस्तै अब हामी 16औं प्रश्नमा जाउँ। शिक्षक शिक्षण आयोजना मार्फत प्राथमिक तहका शिक्षकहरूका लागि सञ्चालित तालिम दिएको मध्ये कुन होइन भनिएको छ? जसमा अप्सनहरू रहेका छन्। अप्सन ए शिक्षकको पेशागत विकास कार्यक्रम, अप्सन बी सेवाकालीन तालिम, अप्सन सी पूर्व सेवाकालीन तालिम र अप्सन डी पुनर्ताजगी तालिम। यहाँहरूले यस प्रश्नको पनि उत्तरको अनुमान लगाउनु भयो होला भन्ने हामी आशा गर्दछौँ। र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए है, शिक्षकको पेशागत विकास कार्यक्रम चाहिँ यो शिक्षक शिक्षण आयोजना मार्फत प्राथमिक तहका शिक्षकका लागि सञ्चालन गरिएको तालिम होइन भने बाँकी 3वटा चाहिँ तालिम हो। यो 3वटा चाहिँ यहाँहरूले याद गर्नु होला। कुनै एउटा कुरा चाहिँ यहाँहरूले पढ्दाखेरिमा चाहिँ एउटा कुरा याद गरे हुन्छ है। जति पनि हामीले वस्तुगत प्रश्नहरू पढ्छौँ कि भने यहाँहरूले होइन भन्ने कुराहरू सबै याद गर्नु होला, कि भने हो भन्ने कुराहरू यहाँहरूले याद गर्नु होला। जस्तै शिक्षक शिक्षण आयोजना मार्फत प्राथमिक तहका शिक्षकलाई सञ्चालित तालिम कुन हो भन्ने मात्र यहाँहरूले याद गर्नुभयो भने हो अथवा होइन जुनसुकै तरिकाबाट प्रश्न सोधे पनि यहाँहरूले के गर्न सक्नुहुनेछ, मिलाउन सक्नुहुनेछ। त्यस्तै अब हामी 17औं प्रश्नमा जाउँ। शिक्षकको पेशागत विकासको प्रारूप 2072 अनुसार शिक्षक तालिम कति किसिमका हुन्छन्? जसमा अप्सनहरू रहेका छन्। अप्सन ए 2 किसिम, अप्सन बी 3 किसिम, अप्सन सी 4 किसिम र अप्सन डी 5 किसिम भनेर दिएको छ। पक्कै पनि यहाँहरूले यस प्रश्नको पनि उत्तरको अनुमान लगाइसक्नु भयो होला। र यस प्रश्नको चाहिँ सही उत्तर अप्सन बी रहेका छन्। 3 प्रकारको अथवा 3 किसिमको तालिमहरू चाहिँ हुने गर्दछन् जुन शिक्षकको पेशागत विकास प्रारूप 2072 अनुसार। त्यस्तै अब हामी 18औं प्रश्नमा जाउँ। तलका मध्ये कुनले शैक्षणिक गुणस्तरको परिभाषालाई जनाउँछ? अप्सनहरू रहेका छन्। अप्सन ए सिकाइमा विविधता, अप्सन बी शिक्षकको क्षमताको प्रदर्शन, अप्सन सी शिक्षक कौशल र अप्सन डी शैक्षिक लगानी प्रक्रिया र उत्पादन बीचको तालमेल। यहाँहरूले यस प्रश्नको पनि उत्तरको अनुमान पक्कै पनि लाउनु भयो होला। र यस प्रश्नको चाहिँ सही उत्तर रहेको छ अप्सन डी है, शैक्षिक लगानी प्रक्रिया र उत्पादन बीचको तालमेललाई चाहिँ गुणस्तरीय अथवा शैक्षिक गुणस्तर भनिन्छ। त्यस्तै अब हामी 19औं प्रश्नमा जाउँ। शिक्षा ऐन 2028 को कुन संशोधनले विद्यालय शिक्षाको गुणस्तर परीक्षण गर्न शैक्षिक गुणस्तर परीक्षण केन्द्र रहने कानुनी व्यवस्था गरेको छ? अप्सनहरू रहेका छन्। अप्सन ए 8औं, अप्सन बी 7औं, अप्सन सी 6औं र अप्सन डी 9औं संशोधन। पक्कै पनि यहाँहरूले यस प्रश्नको पनि उत्तरको अनुमान लगाउनु भयो होला। र यस प्रश्नको चाहिँ सही उत्तर रहेको छ अप्सन ए है, 8औं संशोधनले चाहिँ जुन शैक्षिक गुणस्तर परीक्षण केन्द्र रहनुपर्ने भन्ने कानुनी व्यवस्था गरेको छ।
र यहाँहरूले चाहिँ कहिलेकाहीँ यो प्रश्नलाई घुमाएर यसरी पनि सोधिदिन सक्छ, दिएका मध्ये शिक्षा ऐनको 8औं संशोधनले लागू गरेको अथवा 8औं संशोधनदेखि सञ्चालन भएको काम कुन हो भनेर यो शैक्षिक गुणस्तर परीक्षण केन्द्र रहने भन्ने कुराहरू पनि यहाँहरूलाई कहिलेकाहीँ सोधिदिन सक्छ। यसरी पनि यहाँहरूले अध्ययन गर्नुहोला। त्यस्तै अब हामी 20औं प्रश्नमा लागौँ। कमजोर विद्यार्थीको सिकाइ उपलब्धि वृद्धि गराई गुणस्तर सुधार गर्नु के गर्नु आवश्यक मानिन्छ? पुनः एकपटक प्रश्न, कमजोर विद्यार्थीको सिकाइ उपलब्धि वृद्धि गराई गुणस्तर सुधार गर्न के गर्न आवश्यक मानिन्छ अथवा आवश्यक ठानिन्छ? जसमा अप्सनहरू रहेका छन्। अप्सन ए विद्यार्थीको क्षमता अनुसारको मूल्याङ्कन, अप्सन बी थप पाठ्य सामग्री प्रदान, अप्सन सी उपचारात्मक शिक्षण र अप्सन डी अतिरिक्त कक्षा सञ्चालन। यहाँहरूले उत्तरको अनुमान लगाउनु भयो होला र यस प्रश्नको सही उत्तर चाहिँ अप्सन सी रहेको छ है, उपचारात्मक शिक्षण गर्न चाहिँ आवश्यक मानिन्छ। त्यस्तै अब हामी 21औं प्रश्नमा जाउँ। दिएका मध्ये गुणस्तरीय शिक्षाका विशेषता कुनलाई मानिन्छ? जसमा अप्सनहरू रहेका छन्। अप्सन ए शिक्षाको उपलब्धि स्तर, अप्सन बी जीवनोपयोगी शिक्षा, अप्सन सी प्राविधिक र व्यावसायिक शिक्षा र अप्सन डी माथिका सबै। यहाँहरूले उत्तरको अनुमान लगाइसक्नु भयो होला। त्यति धेरै टाइम पनि दिएको छैन र मैले त्यति थोरै टाइम पनि यहाँहरूलाई दिएको छैन, ठिक्क टाइम दिएको छु। यहाँहरूले प्रश्न पढ्ने टाइम चाहिँ मैले लिएको छु र यहाँहरूलाई चाहिँ उत्तर अनुमान गर्न लगाएको छु र पक्कै पनि लगाइसक्नु भयो र यसको उत्तर भने अप्सन डी रहेको छ है। त्यस्तै अब हामी 22औं प्रश्नमा जाउँ। 22औं प्रश्नमा जाउँ हामी। खास सूचनाहरूलाई एउटै गाताभित्र राखी आवश्यक परेको बेला हेर्न सकिने गरी किताबको रूपमा विकास गर्ने कार्यलाई के भनिन्छ? अप्सनहरू रहेका छन्। अप्सन ए यान्त्रिक सांख्यिकीकरण, अप्सन बी सूक्ष्म छविकरण, अप्सन सी प्रलेखन र अप्सन डी सूचीकरण। यस प्रश्नको पनि यहाँहरूले उत्तरको अनुमान पक्कै पनि लगाइसक्नु भयो होला र यस प्रश्नको सही उत्तर चाहिँ अप्सन डी रहेको छ है, सूचीकरण चाहिँ यसको सही आन्सर रहेको छ। त्यस्तै अब हामी 23औं प्रश्नमा जाउँ। सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 को कुन दफामा नागरिक वडापत्रमा सम्बन्धित कार्यालयले दिने सेवा र त्यसको प्रकृति जस्ता कुराहरू उल्लेख गर्नुपर्ने व्यवस्था गरिएको छ? जसमा अप्सनहरू रहेका छन्। अप्सन ए दफा 21, अप्सन बी दफा 24, अप्सन सी दफा 24, दुई ठाउँमा 24 भएछ, अप्सन डी दफा 26। यहाँहरूले पक्कै पनि उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको चाहिँ सही उत्तर रहेको छ दफा 24 नै हो है साथीहरू। यसको सही उत्तर चाहिँ दफा 24 नै हो। यो दुई ठाउँमा 24 भएछ, यहाँहरूले चाहिँ मिलाएर बुझ्नु होला। दफा 24 चाहिँ यसको सही उत्तर रहेको छ। त्यस्तै अब हामी 24औं प्रश्नमा जाउँ। गुनासो सम्बोधन तथा व्यवस्थापन कार्यविधि 2072 अनुसार उजुरी वा गुनासो प्राप्त गर्ने माध्यम देखाएको मध्ये कुन हो? जसमा अप्सनहरू रहेका छन्। अप्सन ए सामाजिक सञ्जाल, अप्सन बी हुलाक, अप्सन सी उजुरी पेटिका र अप्सन डी माथिका सबै। पक्कै पनि यहाँहरूले यस प्रश्नको उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको चाहिँ सही उत्तर रहेको छ अप्सन डी है, माथिका सबै चाहिँ सही उत्तर रहेको छ। त्यस्तै अब हामी 25औं प्रश्नमा जाउँ। व्यवस्थापनको कार्यलाई योजना, सङ्गठन, निर्देशन, समन्वय र नियन्त्रणका रूपमा कसले उल्लेख गरेका हुन्? जसमध्ये अप्सनहरू रहेका छन्। अप्सन ए जेम्स एल लुन्डी, अप्सन बी जर्ज आर टेरी, अप्सन सी हेनरी फेयोल र अप्सन डी स्टेफेन रबिन्स। पक्कै पनि यहाँहरूले यस प्रश्नको पनि उत्तरको अनुमान लगाइसक्नु भयो होला र यस प्रश्नको चाहिँ सही उत्तर रहेको छ अप्सन सी है, हेनरी फेयोलले चाहिँ व्यवस्थापनको कार्यलाई योजना, सङ्गठन, निर्देशन, समन्वय र नियन्त्रणका रूपमा उल्लेख गरेका थिए। त्यस्तै अब हामी 26औं प्रश्नमा जाउँ। दिएका शैक्षिक सामग्रीका सम्बन्धमा कुन भनाइ मेल खाँदैन? अर्थात् दिएका भनाइमध्ये शैक्षिक सामग्रीको सम्बन्धमा चाहिँ कुन भनाइ मेल खाँदैन भनिएको छ? जसमा अप्सनहरू रहेका छन्। अप्सन ए शैक्षिक सामग्रीलाई सिकाइको साध्यको रूपमा प्रयोग गर्नुपर्दछ, अप्सन बी बिना मूल्य वा कम मूल्यका सामग्रीको प्रयोग गर्नुपर्दछ, अप्सन बी सी सामग्री निर्माण र प्रयोगमा विद्यार्थीहरूलाई पनि परिचालन गर्नुपर्दछ अथवा गराउनु पर्दछ र अप्सन डी शैक्षिक सामग्रीको प्रयोग होसियारीको साथ
गर्नुपर्दछ। यहाँहरूले पक्कै पनि उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको चाहिँ सही उत्तर रहेको छ अप्सन ए है। अप्सन ए चाहिँ शैक्षिक सामग्रीको सम्बन्धमा चाहिँ भनाइ मेल खाँदैन अथवा ठिक छैन। यहाँ भनिएको छ शैक्षिक सामग्रीलाई सिकाइको साध्यको रूपमा प्रयोग गर्नुपर्छ भनिएको छ। सिकाइको साध्यको रूपमा नभएर सिकाइको साधनको रूपमा चाहिँ हामीले प्रयोग गर्नु पर्दछ, त्यसकारण यो भनाइ मिल्दैन। 27औं प्रश्नमा जाउँ। नेपालमा प्राथमिक तहका लागि प्रभावकारी मानिएको शैक्षणिक व्यवस्था कुन हो? जसमा अप्सनहरू रहेका छन् अप्सन ए विषय शिक्षण, अप्सन बी मिश्रित शिक्षण, अप्सन सी कक्षा शिक्षण, अप्सन डी बहुकक्षा शिक्षण। यहाँहरूले पक्कै पनि उत्तरको अनुमान लगाइसक्नु भयो होला र यस प्रश्नको चाहिँ सही उत्तर रहेको छ अप्सन डी है। बहुकक्षा शिक्षण चाहिँ यो प्राथमिक तहको लागि प्रभावकारी मानिने एउटा शैक्षणिक विधि अथवा शैक्षणिक व्यवस्था हो। त्यस्तै अब हामी 28औं प्रश्नमा जाउँ। निश्चित पाठ्यक्रम अनुसार निर्धारित विषयवस्तुका आधारमा विद्यार्थीहरूलाई ज्ञान सिप एवं धारणाहरू प्रदान गरी उद्देश्यहरू हासिल गर्नका लागि गरिने पूर्व तयारीलाई के भनिन्छ? जसमा अप्सनहरू रहेका छन् अप्सन ए शैक्षणिक योजना, अप्सन बी शैक्षिक योजना, अप्सन सी दैनिक समय तालिका र अप्सन डी कार्यक्रम। यहाँहरूले यस प्रश्नको पनि उत्तरको अनुमान लगाइसक्नु भयो होला र यस प्रश्नको चाहिँ सही उत्तर रहेको छ अप्सन ए है। शैक्षणिक योजना चाहिँ सही उत्तर रहेको छ। अब लागौँ हामी 29औं प्रश्नमा। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत तहको पाठ्यक्रम कक्षा 4 मा कुन शैक्षिक सत्रदेखि कार्यान्वयनमा आएको हो? अप्सनहरू रहेका छन् अप्सन ए शैक्षिक सत्र 2076, अप्सन बी 2077, अप्सन सी 2078 र अप्सन डी 2079। यहाँहरूले यस प्रश्नको पनि सही उत्तरको अनुमान लगाउनु भयो होला। एकदमै लेटेस्ट न्युज अथवा लेटेस्ट क्वेसन रहेको छ यो र यसको सही उत्तर चाहिँ अप्सन डी रहेको छ है। शैक्षिक सत्र 2079 अर्थात् हालकै वर्षदेखि चाहिँ यो कक्षा 4 मा राष्ट्रिय पाठ्यक्रम प्रारूप 76 अनुसार आधारभूत तहको पाठ्यक्रम कार्यान्वयनमा आएको हो। त्यस्तै अब हामी 30औं प्रश्नमा जाउँ। पाठ्यपुस्तक विद्यार्थी र शिक्षाका लागि तयार पारिएको शैक्षिक सामग्री हो, यो भनाइ कसको हो? पाठ्यपुस्तक विद्यार्थी र शिक्षाका लागि तयार पारिएको शैक्षिक सामग्री हो, अर्थात् पाठ्यक्रमलाई विद्यार्थी र शिक्षाका लागि तयार पारिएको शैक्षिक सामग्री हो भनेर परिभाषित गर्ने व्यक्ति को हुन् भनेर सोधिएको छ। जसमा अप्सनहरू रहेका छन् सेलर र अलेक्जेन्डर, अप्सन बी टेलर, अप्सन सी हिल्डा टावा र अप्सन डी रुसो। यहाँहरूले पक्कै पनि उत्तरको अनुमान लगाइसक्नु भयो होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए है। सेलर र अलेक्जेन्डरले चाहिँ पाठ्यपुस्तकलाई विद्यार्थी र शिक्षकका लागि तयार पारिएको शैक्षिक सामग्री हो भनी परिभाषित गरेका छन्। त्यस्तै अब हामी 31औं प्रश्नमा जाउँ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 1-8 को उमेर समूह कुन हो? जसमा अप्सनहरू रहेका छन् अप्सन ए 4 वर्षदेखि 16 वर्ष, अप्सन बी 4 वर्षदेखि 12 वर्ष, अप्सन सी 5 वर्षदेखि 13 वर्ष र अप्सन डी 5 वर्षदेखि 12 वर्षको उमेर। यहाँहरूले यस प्रश्नको पनि उत्तरको अनुमान पक्कै पनि लगाइसक्नु भयो होला र यस प्रश्नको चाहिँ सही उत्तर रहेको छ अप्सन डी है। 5 वर्षदेखि 12 वर्ष उमेर समूहको बालबालिकालाई चाहिँ आधारभूत शिक्षा कक्षा 1-8 को उमेर समूह भनिन्छ। त्यस्तै अब हामी 32औं प्रश्नमा लागौँ। शिक्षक निर्देशिकाको प्रयोग तलका मध्ये कुन होइन? जसमा अप्सनहरू रहेका छन् अप्सन ए शिक्षण योजना निर्माण गर्नु, अप्सन बी शिक्षण विधि र सामग्रीको छनौट गर्नु, अप्सन सी शिक्षण क्रियाकलाप चयन गर्नु र अप्सन डी वार्षिक कार्यतालिका निर्माण गर्नु। र यो प्रश्न खासै सोच्नुपर्ने प्रश्न चाहिँ मैले देखिनँ, यहाँहरूले मिलाइसक्नुभयो। यसको सही अन्तर चाहिँ अप्सन डी रहेको छ। वार्षिक कार्यतालिका निर्माण गर्न चाहिँ हामी शिक्षक निर्देशिकाको प्रयोग गरिँदैन। त्यस्तै अब हामी 33औं प्रश्नमा जाउँ। कक्षा कोठामा शिक्षकको प्रस्तुतिको ढाँचालाई के भनिन्छ? अप्सनहरू अप्सन ए विषयवस्तु, अप्सन बी शिक्षण विधि, अप्सन सी शिक्षण क्रियाकलाप र अप्सन डी मूल्याङ्कन। पक्कै पनि यहाँहरूले यस प्रश्नको पनि उत्तरको अनुमान लगाइसक्नु भयो होला र यस प्रश्नको चाहिँ सही उत्तर रहेको छ अप्सन बी है। शिक्षण विधि अर्थात् कक्षा कोठामा शिक्षकको प्रस्तुतिको ढाँचालाई चाहिँ शिक्षण विधि भनिन्छ। त्यस्तै अब हामी 34औं प्रश्नमा जाउँ। विद्यार्थी केन्द्रित शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्दा
तलको मध्ये कुन पक्षमा सबैभन्दा बढी ध्यान दिन आवश्यक मानिन्छ? अप्सनहरू: अप्सन ए पाठको स्वरूप, अप्सन बी सिकारुको मनोवैज्ञानिक पक्ष, अप्सन सी सामाजिक सांस्कृतिक पक्ष र अप्सन डी कक्षा कोठाको वातावरण। यहाँहरूले यस प्रश्नको पनि उत्तरको अनुमान लगाउनु भयो होला र यस प्रश्नको चाहिँ सही उत्तर रहेको छ अप्सन बी है। सिकारुको मनोवैज्ञानिक पक्षलाई चाहिँ सबैभन्दा बढी ध्यान दिनु पर्दछ। 35औं प्रश्न हेरौँ। विद्यार्थीले प्रत्यक्ष र प्राथमिक अनुभवबाट सिक्ने विधि कुन हो? अप्सनहरू रहेका छन् अप्सन ए क्षेत्र भ्रमण, अप्सन बी व्याख्यान, अप्सन सी छलफल र अप्सन डी निगमन विधि। र यो प्रश्न पनि यहाँहरूले मिलाउनु भयो, लगभग 99%ले पक्कै पनि मिलाउनु भयो। एकदम सजिलो प्रश्न रहेको छ। प्रत्यक्ष र प्राथमिक भन्ने बित्तिकै यो अप्सन ए हुन आउँछ है। क्षेत्र भ्रमणबाट चाहिँ मान्छेले अथवा विद्यार्थीहरूले प्रत्यक्ष रूपमा कुनै पनि कुराहरू सिक्ने तथा अनुभव गर्ने गर्दछन्। त्यस्तै अब हामी 36औं प्रश्नमा जाउँ। केही विशिष्ट उदाहरणको अवलोकन गरी त्यसमा देखिएका ढाँचालाई हेरेर सबैलाई मान्य हुने निष्कर्ष निकाल्ने तरिकालाई कुन विधि भनिन्छ? कुन शिक्षण विधि भनिन्छ? जसमा रहेका छन् अप्सनहरू: अप्सन ए आगमन विधि, अप्सन बी निगमन विधि, अप्सन सी मेन्टोरिङ विधि र अप्सन डी खोज विधि। यहाँहरूले यस प्रश्नको पनि उत्तरको अनुमान लगाइसक्नु भयो होला र यसको सही उत्तर रहेको छ अप्सन ए है। आगमन विधि चाहिँ यसको सही उत्तर रहेको छ। त्यस्तै अब हामी 37औं प्रश्नमा जाउँ। सिकाइको गुणात्मक पक्षलाई परिमाणमा बदल्ने प्रक्रिया के हो? अप्सनहरू: अप्सन ए मूल्याङ्कन, अप्सन बी मापन, अप्सन सी परीक्षा र अप्सन डी आकलन। यहाँहरूले यस प्रश्नको पनि उत्तरको अनुमान पक्कै पनि लाउनु भयो होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी है। यस प्रश्नको सही उत्तर चाहिँ अप्सन बी रहेको छ। सिकाइको गुणात्मक पक्षलाई परिमाणमा बदल्ने प्रक्रियालाई चाहिँ मापन भनिन्छ। 38औं प्रश्न। आधारभूत तह कक्षा 1-3 को पाठ्यक्रमले कुन मूल्याङ्कनमा जोड दिएको छ? अप्सनहरू: अप्सन ए सिकाइका लागि मूल्याङ्कन, अप्सन बी निर्णयात्मक मूल्याङ्कन, अप्सन सी निरन्तर मूल्याङ्कन र अप्सन डी सिकाइको मूल्याङ्कन। यहाँहरूले पक्कै पनि यस प्रश्नको उत्तरको अनुमान लगाइसक्नु भयो होला र यस प्रश्नको चाहिँ सही उत्तर रहेको छ अप्सन ए है। सिकाइका लागि मूल्याङ्कन। यहाँ दुईवटा अप्सन मिल्दोजुल्दो देखिन्छ। अप्सन डी सिकाइको मूल्याङ्कन र अप्सन ए सिकाइका लागि मूल्याङ्कन। यो फरक हो। सिकाइको मूल्याङ्कन भनेपछि चाहिँ यो माथिल्लो कक्षाहरूमा प्रयोग गर्ने हो भने सिकाइका लागि मूल्याङ्कन चाहिँ यो आधारभूत तह 1-3 मा जुन मूल्याङ्कन प्रक्रियालाई मानिन्छ। त्यस्तै अब हामी 39औं प्रश्न हेरौँ। मानकको निर्धारण कुन परीक्षाको विशेषता हो? मानकको निर्धारण कुन परीक्षाको विशेषता हो? अप्सनहरू: अप्सन ए शिक्षक निर्मित परीक्षा, अप्सन बी विषयगत परीक्षा, अप्सन सी वस्तुगत परीक्षा र अप्सन डी स्तरीकृत परीक्षा। यहाँहरूले उत्तरको अनुमान पक्कै पनि लगाउनु भयो होला र यस प्रश्नको सही उत्तरतर्फ जाउँ। अप्सन डी सही उत्तर रहेको छ स्तरीकृत परीक्षा। त्यस्तै अब हामी 40औं प्रश्न हेरौँ। एउटा परीक्षण र अर्को परीक्षणका उद्देश्यहरूमा समानता देखिनुलाई कुन वैधता भनिन्छ? जसमा अप्सनहरू रहेका छन् अप्सन ए रचनात्मक वैधता, अप्सन बी समवर्ती वैधता, अप्सन सी वस्तुनिष्ठता र अप्सन डी विषयगत वैधता। यहाँहरूले यस प्रश्नको पनि उत्तरको अनुमान लगाइसक्नु भयो होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी है। समवर्ती वैधता चाहिँ यसको सही उत्तर रहेको छ। अब त्यस्तै हामी 41औं प्रश्नमा हेरौँ। लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार 80 र सोभन्दा माथि र 90 भन्दा कमको उपलब्धि स्तरलाई कसरी व्याख्या गरेको छ? अप्सनहरू: अप्सन ए उत्तम, अप्सन बी उत्कृष्ट, अप्सन सी सर्वोत्तम र अप्सन डी अति उत्तम। यहाँहरूले यस प्रश्नको पनि उत्तरको अनुमान पक्कै पनि लगाइसक्नु भयो होला र यसको सही आन्सर रहेको छ अप्सन डी है, जसलाई चाहिँ अति उत्तम मान्दछ र भने 90 भन्दा माथि आयो भने चाहिँ त्यसलाई चाहिँ सायद आउटस्ट्यान्डिङ भन्छ। त्यस्तै अब हामी 42औं प्रश्न हेरौँ। कार्यमूलक अनुसन्धानको प्रमुख अङ्ग कुन हो? अप्सनहरू: अप्सन ए अध्ययनको उद्देश्य, अप्सन बी सूचना तथा तथ्याङ्क सङ्कलन, अप्सन सी समस्याको पहिचान र अप्सन डी तथ्याङ्क विश्लेषण।
यहाँहरूले पक्कै पनि यस प्रश्नको पनि उत्तरको अनुमान लाउनु भयो होला र यस प्रश्नको चाहिँ सही उत्तर रहेको छ अप्सन सी है। समस्याको पहिचान चाहिँ कार्यमूलक अनुसन्धानको प्रमुख अङ्ग मानिन्छ। अब हामी 43औं प्रश्नमा जाउँ। आफ्नो कार्यक्षेत्रमा देखिएका समस्या समाधान गर्न कुन अनुसन्धान बढी उपयोगी मानिन्छ? अप्सनहरू अप्सन ए कार्यमूलक अनुसन्धान, अप्सन बी आधारभूत अनुसन्धान, अप्सन सी घटना अध्ययन र अप्सन डी व्यवहारिक अनुसन्धान। यहाँहरूले यस प्रश्नको पनि उत्तरको अनुमान पक्कै पनि लाउनु भयो होला र यसको सही उत्तर चाहिँ अप्सन ए रहेको छ है। कार्यमूलक अनुसन्धान चाहिँ आफ्नो कार्यक्षेत्रमा देखिएका समस्या समाधान गर्न बढी उपयोगी मानिन्छ। त्यस्तै 44औं प्रश्नमा हेरौँ। कार्यक्रमका सफलता असफलताको कारणहरू पत्ता लगाउन गरिने अनुसन्धान कुन हो? अप्सनहरू रहेका छन् अप्सन ए कार्यमूलक अनुसन्धान, अप्सन बी आधारभूत अनुसन्धान, अप्सन सी घटना अध्ययन र अप्सन डी व्यावसायिक अनुसन्धान। पक्कै पनि यहाँहरूले यस प्रश्नको पनि उत्तरको अनुमान लगाइसक्नुभयो होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी घटना अध्ययन। त्यस्तै अब हामी 45औं प्रश्नमा हेरौँ। एमएस वर्डमा फाइललाई सुरक्षित गर्नको लागि कुन मेनुको प्रयोग गरिन्छ? अप्सनहरू अप्सन ए सेभ मेनु, अप्सन बी न्यू मेनु, अप्सन सी होम ट्याब र अप्सन डी इन्सर्ट। यहाँहरूले यस प्रश्नलाई पनि उत्तरको अनुमान लगाइसक्नुभयो होला। फाइल सुरक्षित अर्थात् सेभ गरिसकेपछि मात्रै फाइल के हुन्छ त भन्दा सुरक्षित हुने भएकाले यसको सही उत्तर चाहिँ अप्सन ए रहेको छ है। सेभ मेनु चाहिँ यसको सही उत्तर रहेको छ। 46औं प्रश्न हेरौँ। एक्सेलमा आधारित इमेज सफ्टवेयरमा शैक्षिक सत्र 2078 देखि थप गरिएको नयाँ बटन कुन हो? जसमा अप्सनहरू रहेका छन् अप्सन ए फिजिकल, अप्सन बी सब्जेक्ट्स, अप्सन सी इआइई र अप्सन डी एमआइएससी। यहाँहरूले यस प्रश्नको उत्तर अनुमान लाउनु भयो होला र यसको सही उत्तर भनेको अप्सन सी रहेको छ है। यो इआइई जुन सफ्टवेयर चाहिँ पछि थपिएको बटन हो अथवा पछि थपिएको बटन हो जुन इमेज सफ्टवेयरमा। त्यस्तै अब हामी 47औं प्रश्न हेरौँ। दिएको मध्ये कुन चाहिँ सिस्टम सफ्टवेयरको विशेषता होइन? अप्सनहरू अप्सन ए यो कम्प्युटर चलाउन न्यूनतम आवश्यकता हो, अप्सन बी यो सफ्टवेयर प्रयोग गर्न प्राविधिक दखल आवश्यकता पर्दैन, अप्सन सी यो आफैमा स्वतन्त्र रूपमा चल्न सक्छ र अप्सन डी यो हार्डवेयर सञ्चालनको लागि प्रयोग हुन्छ। पक्कै पनि यहाँहरूले उत्तरको अनुमान लगाइसक्नु भयो होला। दिएका मध्ये 3वटा अप्सन चाहिँ सिस्टम सफ्टवेयरको विशेषता हो भने एउटा चाहिँ सिस्टम सफ्टवेयरको विशेषता होइन। उक्त विशेषता यहाँहरूले पक्कै पनि पत्ता लगाइसक्नु भयो होला जसको सही उत्तर चाहिँ अप्सन बी हो है। यो सफ्टवेयर प्रयोग गर्न प्राविधिक दखल आवश्यक पर्दैन भनिएको छ। त्यसकारण यो विशेषता होइन, किनकि प्राविधिक दखल आवश्यकता पर्दछ सिस्टम सफ्टवेयर चलाउनको लागि चाहिँ। बिना दखल कसैले पनि सिस्टम सफ्टवेयर चलाउन सक्दैन। तपाईहरू पनि कम्प्युटर नसिकिकन सिधै कम्प्युटरको जुन सफ्टवेयर कार्यहरू यहाँले गर्न सक्नु हुँदैन। त्यस्तै अब हामी 48औं प्रश्नमा हेरौँ। आइक्यू प्रश्न रहेको छ। नमिल्ने छान्नुपर्ने छ यहाँ र यहाँहरूले चाहिँ आइक्यू प्रश्नलाई चाहिँ भिडियोलाई पज गरेर पहिला यहाँहरूले प्र्याक्टिस गर्नु होला अनि पछि चाहिँ हाम्रो आन्सरतर्फ अगाडि बढ्नु होला। हामी चाहिँ डाइरेक्ट आन्सरतर्फ जान्छौँ। यसमा चाहिँ नमिल्ने छान्नुपर्ने छ। यो जुन जति पनि अङ्क माथि राखिएको छ त्यसमध्ये एउटा चाहिँ नमिल्दो रहेको छ र उक्त नमिल्दो चाहिँ यहाँहरूले के गर्नुपर्ने हुन्छ भन्दा छान्नुपर्ने हुन्छ। र यसको सिम्पल तरिका के छ भन्नुहुन्छ भने यसमा चाहिँ 1 2 3 4 5 6वटा जुन सङ्ख्या दिएको छ 6वटा सङ्ख्यामध्ये एउटा सङ्ख्या नमिल्ने छ। उक्त नमिल्ने सङ्ख्या भनेको के हो भन्दा 6वटा सङ्ख्यामध्ये 5वटा सङ्ख्या चाहिँ क्युब नम्बरहरू हुन्, क्युब सङ्ख्याहरू अथवा घन सङ्ख्या हुन् भने एउटा सङ्ख्या चाहिँ यो घन सङ्ख्या अथवा नर्मल सङ्ख्या हो, घन सङ्ख्या होइन। यहाँहरूले पक्कै पनि पत्ता लाउनु भयो होला। यति भनिसकेपछि जसमा 1 1 को घन सङ्ख्या भयो, 9 3 को घन सङ्ख्या भयो, 36 भनेको 36 कसरी घन सङ्ख्या भयो?
48औं प्रश्न हेरौँ। नमिल्ने छान्नुहोस् भनिएको छ। दिएको अप्सनमा चाहिँ एउटा नमिल्दो छ र बाँकी चाहिँ अरूको प्रकृतिहरू एउटै रहेको हुन्छ र यस्ता आइक्यू प्रश्नहरूलाई यहाँहरूले कपीमा प्र्याक्टिस गरेर मात्रै अगाडि बढ्नु होला। हामी चाहिँ डाइरेक्ट आन्सरतर्फ जान्छौँ। यसमा चाहिँ नमिल्ने अप्सन कुन हो भन्नुहुन्छ भने यो 99 चाहिँ नमिल्ने अप्सन हो है। अप्सन सी चाहिँ नमिल्ने अप्सन हो, किनभने यो 1 भनेको 1 को स्क्वायर हो, 9 भनेको 3 को स्क्वायर हो, 36 भनेको 6 को स्क्वायर हो, 81 भनेको चाहिँ 9 को स्क्वायर हो भने यो 99 चाहिँ कुनै पनि नम्बर्सको स्क्वायर होइन भने 121 चाहिँ यो 11 को स्क्वायर भएकाले बाँकी सबै कुनै न कुनै नम्बर्सको स्क्वायर हो भने 99 चाहिँ यो नर्मल सङ्ख्या भएकाले अप्सन सी चाहिँ नमिल्ने रहेको छ। त्यस्तै अब 49औं प्रश्नमा हेरौँ। यसमा चाहिँ सिरिज पुरा गर्नुपर्ने छ हजुरहरूले। 17, 52, 158, 477, वाट 4310 भनेर यहाँ सङ्ख्याहरू दिएको छ। पक्कै पनि भिडियो पज गरेर यहाँहरूले प्र्याक्टिस गर्नुहोला। र यसमा चाहिँ कुन सङ्ख्या आउँछ भन्नुहुन्छ भने यसको लजिक भनेको एकदम सिम्पल रहेको छ। जुन अगाडि रहेको सङ्ख्यालाई 3 ले गुणन गरी 1 2 3 4 जोड्दै गइएको छ, अथवा पहिला 1 त्यसपछि 2 जोड्दै गइएको छ, जसमा 17 लाई 3 ले गुणन गर्दा 51 हुन आउँछ र 51 मा 1 प्लस गर्दा यो पछाडिको अङ्क 52 आएको छ। त्यस्तै 52 लाई पनि 3 ले गुणन गर्ने हो भने 156 हुन आउँछ र 156 मा अब हामीले अगाडि 1 जोडेका थियौँ, यसमा चाहिँ 2 जोड्नु पर्यो र 2 जोड्दा 158 हुन आउँछ। सोही तरिकाले 158 लाई 3 ले गुणन गरेर 3 जोड्ने हो भने 477 आउँछ भने अब चाहिँ हामीले 477 लाई 3 ले गुणन गरेर 4 जोड्नु पर्ने हुन्छ। यसमा चाहिँ 1 जोडेका थियौँ, त्यसपछि 2 जोड्यौँ, त्यसपछि 3 जोड्यौँ भने अब हामीले 4 जोड्नु पर्ने हुन्छ। 477 लाई 3 ले यहाँले 3 ले गुणन गर्नुभयो भने यहाँको जुन सङ्ख्या आउँछ 1431 हुन आउँछ है। 1431 हुन आउँछ र त्यसमा चाहिँ हामीले 4 जोड्यौँ भने राइट एन्सर 1435 चाहिँ हुन आउँछ। यसरी चाहिँ यो आइक्यूहरू यहाँहरूले बुझ्नु होला। त्यस्तै अब अन्तिम प्रश्न हेरौँ हामी। 1500 मा किनिएको सामान कतिमा बेच्दा 20% नोक्सान हुन्छ भनिएको छ, जसमा अप्सनहरू रहेका छन्। अप्सन ए 1000, अप्सन बी 1100, अप्सन सी 1200 र अप्सन डी 1300 दिएको छ। र यस्ता आइक्यू प्रश्नहरूलाई चाहिँ यहाँहरूले एकदम सजिलो तरिकाबाट गर्ने कोसिस गर्नुहोला, जसमा म्याथका फर्मुलाहरू चाहिँ यसमा युज पटक्कै नगर्नुहोला। म्याथका फर्मुला, लङ फर्मुलाहरू युज गर्नुभयो भने एक्जाममा टाइम यहाँहरूलाई कुनै पनि हालतमा पुग्दैन। र यस प्रश्न समाधान गर्नको लागि यहाँहरूले सजिलो छ, केही पनि गर्नु पर्दैन। यहाँहरूले जुन 1500 रहेको छ, 1500 मा किनेको सामान कतिमा बेच्दा 20% नोक्सान हुन्छ भनिएको छ। यहाँले सर्वप्रथम के गर्नुहोस्, 1500 को 20% निकाल्नुहोस्। 1500 × 20/100 गरेर निकाल्नुहोस्। यहाँहरूलाई कति आउँछ, 300 आउँछ है। 1500 को 20% 300 हुन आउँछ भने यहाँ सोधेको के छ भन्दा 20% नोक्सान हुन्छ कतिमा बेच्दा भनेपछि वास्तविक नोक्सान कति रहेछ, 300। यहाँले 1500 मा 300 घटाइदिनुहोस्, यो 1200 हुन आउँछ र 1500 मा किनेको सामान 20% नोक्सानमा बेच्दा चाहिँ यो 1200 मा बेच्दा चाहिँ के हुने रहेछ, 20% नोक्सान हुने रहेछ। यसरी चाहिँ यहाँहरूले बुझ्नुहोला, सजिलो छ। 1500 × 20/100 गर्नुहोस्, वास्तविक नोक्सान आउँछ र त्यसमा 1500 मा त्यो आएको नोक्सान घटाइदिनुहोस्, एन्सर 1200 यहाँहरूलाई पक्कै पनि आउँछ। यो थियो आजको नमुना प्रश्न उत्तरको 16औं श्रृङ्खला। यहाँहरूलाई जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन हामीलाई नभुल्नुहोला र अहिलेसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला। लाइक सेयर पनि यहाँहरूले पक्कै पनि गर्नुहोला र टिकटकमा चाहिँ यहाँहरू जोडिराख्नुहोला। आयोग एनपी नामको टिकटकमा चाहिँ यहाँहरू जोडिराख्नुहोला। हामी केही समय पछाडि 1000 फलोवर पुगे लगत्तै हामीहरू लाइभ गर्नेछौँ। बाँकी हामी अर्को भिडियो लिएर फेरि पनि उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्कार।